चैतको 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो संक्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। संक्रमण मतलब मलाई सिम्पटमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो, अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही इफेक्टिभ एकदमै थियो र म आफू चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अनुपासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर म डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ कहिले पनि गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो। जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम साह्रै लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर, त्यही नै हो मेरो। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को संक्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्छु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि
प्लिज टेस्टिङको सुविधा दिनुभएको छ अहिले सरकारले, टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो। अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिगमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भनेर जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा। त्यही भएर स्टिगमा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला। सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिगमाको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरै रिपोर्ट गर्नुभएको। तर त्यही पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिगमा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु। हजुर, अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने संक्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला। अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एकचोटि राम्रो हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन, धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि। हजुर, अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ। यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढका साथ बोलिरहनु भएको छ, तपाईँमा एकदम आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले सुनेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाने नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न। भविष्यको हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले। किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्। र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यतिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ। सत्र पुगेको छ, जसमध्ये गत 24 घण्टामा 602वटा भएका छन्। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको सङ्ख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2,889वटा परीक्षण भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको सङ्ख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4,536 जना हुनुहुन्छ। त्यसै गरी आइसोलेसनमा बसेका सम्भावित र सङ्क्रमितहरूको सङ्ख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 112वटा छ। हाम्रो 2वटा कल सेन्टर छ, 11:15 र 11:33, जसमा गत 24 घण्टामा 3,021वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ।
हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसै गरी वेबसाइट छ MOHP covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको सङ्ख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1,118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित सङ्क्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको सङ्ख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टेकुमा उपचारको क्रममा रहनुभएका 2 जना मध्ये 2 जना सङ्क्रमित मध्ये 1 जनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। विभिन्न जिल्लाहरूमा ट्रुथ माध्यमबाट गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट भइरहेका छन् र केही पोजिटिभहरूको भएका केसहरू पनि रिपोर्टिङमा आएका छन्, जसको PCR प्रविधिबाट हुने परीक्षण जारी छ। हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको सङ्ख्या 30, जसमध्ये हिजो मात्रै 14 जना नयाँ सङ्क्रमित। उदयपुरमा 12 जना जो 20 देखि 40 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। चितवनमा 2 जना जो 27 वर्षीय पुरुष र 63 वर्षीय महिला हुनुहुन्छ। यसरी 30 जना टोटल सङ्क्रमित मध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। मैले केही अनुरोध गर्न चाहन्छु। अझै पनि विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 का सङ्क्रमितहरूको नामसहितको विस्तृत विवरणहरू प्रकाशित भएको हामीले पाएका छौँ। त्यसो सम्प्रेषण नगरिदिनु हुन फेरि अनुरोध गर्छौँ। र मैले आज बालबालिका तथा किशोर किशोरीको लागि केही अनुरोध लिएर आएको छु। लकडाउनले गर्दा बालबालिका तथा किशोर किशोरीहरूले असहज अवस्था भोगिरहेको हुन सक्छ। केहीलाई मानसिक वा मनोसामाजिक समस्या पर्न सक्ने, सुत्न नसक्ने, डराउने आदि समस्याहरू आउन सक्छ। त्यसैले उहाँहरूको उपचारमा, उहाँहरूको हेरचाहमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म रमाइलो वातावरण सिर्जना गर्ने, घरभित्रै खेल्न सकिने खेलहरू खेल्ने, विभिन्न शारीरिक तथा बौद्धिक क्षमता वृद्धि गर्ने खालका क्रियाकलापहरूमा सहभागी गराउने, बालबालिकाहरूलाई टिभीमा धेरै डरलाग्दा कुराहरू हेर्न नदिने, त्यस्ता दृश्य चित्रहरू बारम्बार हेरेमा उहाँहरूमा नकारात्मक असर पर्न सक्छ। घरायसी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिका र किशोर किशोरीलाई यो लकडाउनको समयमा घरभित्र रहँदाखेरि सहज वातावरण र अघि मैले भनेका कुराहरूमा ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्तिममा हामीले यो दोस्रो केस जुन डिस्चार्ज हुनुभयो आज टेकु अस्पतालबाट, उहाँको अनुरोधमा हामीले केही उहाँको सन्देश र उहाँका एक्सपिरियन्सहरू, अनुभवहरू प्रकाशन गरिदिन भनेर भन्नुभएको हुनाले अब त्यो सामग्री प्रकाशन हुनेछ। को 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो संक्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न।
सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसन र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि COVID-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू देखेको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो COVID-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ, एकदमै इफेक्टिभ थियो। र म आफू चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भनेर डक्टरहरू सबैले तिमी चिन्ता नलियो, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर मैले डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्ल सङ्क्रमणको लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरैहरूले माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम टाढै लाग्थ्यो, पलङबाट निस्किन मन हुँदैन। हजुर, त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो COVID-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन